खास गरी हाम्रो जस्तो सामुदायिक विद्यालयको शैक्षिक स्तर अलिक कमजोर हुने के कारणले होला? सबैमा समस्या समस्या मात्रै देखिन्छ, यसको समाधानको उपाय खासै देखिँदैन अथवा समाधानको उपाय कसैले ल्याउँदैन, दोष मात्रै लाउँछ, के कारणले होला त भन्ने खालको एउटा मेरो पनि मनमा आएका विषयवस्तुहरू थोरै गजलको रूपमा कोरेको छु, स्वीकार्नु होला। विद्यार्थी नियमित आउँदैनन् त पढाइ कसरी उभो लाग्छ? विद्यार्थी नियमित आउँदैनन् त पढाइ कसरी उभो लाग्छ? पढ्नमा फिटिक्कै मन लाउँदैनन् त पढाइ कसरी उभो लाग्छ? पढ्नमा फिटिक्कै मन लाउँदैनन् त पढाइ कसरी उभो लाग्छ? किसानका छोराछोरी घरको काम पहिले सक्नुपर्छ, किसानका छोराछोरी घरको काम पहिले सक्नुपर्छ, किसानका छोराछोरी घरको काम पहिले सक्नुपर्छ, चाहे अनि पढ्न पाउँदैनन् त पढाइ कसरी उभो लाग्छ? विद्यार्थी नियमित आउँदैनन् त पढाइ कसरी उभो लाग्छ? दिनभरि तास खेलेर भुल्न सक्ने हाम्रो अभिभावक, दिनभरि तास खेलेर भुल्न सक्ने हाम्रो अभिभावक, वर्षको एक दिन स्कुल धाउँदैनन् त पढाइ कसरी उभो लाग्छ? विद्यार्थी नियमित आउँदैनन् त पढाइ कसरी उभो लाग्छ? समस्याहरू असरल छाडिदिन्छन् शिक्षा क्षेत्रका टाउकेहरू, समस्याहरू असरल छाडिदिन्छन् शिक्षा क्षेत्रका टाउकेहरू, नीति नै राम्रो बनाउँदैनन् त पढाइ कसरी उभो लाग्छ? विद्यार्थी नियमित आउँदैनन् त पढाइ कसरी उभो लाग्छ? पानीमाथिको अभाव, पानीमाथिको अभावमा शिक्षक पनि छैनन् हजुर, पानीमाथिको अभावमा शिक्षक पनि छैनन् हजुर, मेहनत गरेरै पढाउँदैनन् त पढाइ कसरी उभो लाग्छ? विद्यार्थी नियमित आउँदैनन् त पढाइ कसरी उभो लाग्छ? पढ्नमा फिटिक्कै मन लाग्दैनन् त पढाइ कसरी उभो लाग्छ? धन्यवाद।